हिजोको मन्त्री मन्त्री परिषदले चाहिँ निर्णय गरेछ 12 बजेसम्म ट्रङ्कलाइनहरू जोड्ने भनेर, यो के हो पद्धति सुशासन भनेको यही हो कि भन्ने मेरो चाहिँ क्वेसन छ। नेपाली जनतालाई हामीलाई उत्तर चाहिन्छ के हो, नत्र भने के 12 बजीसम्मको टाइम दिएछ स्कुलनलाई हटाउने हो कि के हो? अख्तियारकोलाई संस्थागत पारदर्शी र निष्पक्ष बनाएर राज्यका दायित्व लिनेहरूलाई मात्रै हेर्न सफल होस् न, अनि त्यसपछि निजी क्षेत्रमा जाउँला। अब निजी क्षेत्रलाई अनावश्यक रूपबाट तङ गर्ने र तिनीहरूलाई बार्गेन गर्ने, तिनीहरूलाई दुःख दिने, काम हुन नदिने मात्रै हतियारको रूपमा यो प्रयोग हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। अमेरिकन सेनाहरू नेपालमा आएको छ, त्यसमा 2-3 वटा कुरा आएको छ, यो के हो? राजदूतावासले 4 जना आयो, 2 दिनबाट सोमबार बिहान 8 बजी फर्किन्छ भनेर चाहिँ जानकारी दिएको छ। अनि यता फेरि रक्षा मन्त्रालयबाट के विमानस्थललाई के आधिकारिक पत्र गएको छ भने 5 दिन मङ्गलबार मात्रै जान्छ, 5 दिनको लागि आएको हो भनेको। अब मङ्गलबार जाने हो कि आज जाने हो कि के हो हामीलाई र जनतालाई, नेपाली जनतालाई स्पष्ट चाहियो। एडमिसन ओपन Zoom Beauty Academy, नेपाल के नंबर 1। 22 वर्ष को अनुभव के साथ में 100% जॉब गारंटी। अब विषय अलिकति मैले उठाउन खोजेको कस्तो भने, अहिले सदन पनि छैन, परिस्थिति चाहिँ बाहिर डामाडोल अलिकति भइरहेको छ, कहाँ राख्ने त भनेपछि त यो मिटिङ भयो भने यो पनि मिनी संसद भएको हुनाले अलिकति विषय राख्ने नै मैले अनुमति चाहन्छु। यसमा विधेयकको लागि त छँदैछ, छलफलपछि हामीले विधागत रूपमा जान्छौँ, तर अहिले अब 2-3 वटा कुरा चाहिँ एकदमै खड्किएर आइरहेको छ। एउटा कुरा मैले 3 जति मात्र कुरा राख्छु, विधागतमा राख्छु। एउटा कुरा जस्तै अमेरिकन सेनाहरू नेपालमा आएको छ, त्यसमा 2-3 वटा कुरा आएको छ, यो के हो? सरकारको धारणा मैले माग्न चाहन्छु। अहिले गृहमन्त्रीजी हुनुभएको भए हुन्थ्यो, गृहमन्त्रीजी हुनुहुन्न र पनि अब रक्षामन्त्रीजी हुनुहुन्छ, अब संसद यो अहिले मिटिङ चल्ने नियमलाई मात्रै, अब त्यो के हो भनेर। अब जस्तै रक्षामन्त्रीज्यूको कस्तो, त्यहाँबाट 2 कुरा आयो, जस्तै राजदूतावासले 4 जना आयो, 2 दिनबाटै सोमबार बिहान 8 बजी फर्किन्छ भनेर चाहिँ जानकारी दिएको छ। अनि यता फेरि रक्षा मन्त्रालयबाट के विमानस्थललाई के आधिकारिक पत्र गएको छ भने 5 दिन मङ्गलबार मात्रै जान्छ, 5 दिनको लागि आएको हो भनेको। अब मङ्गलबार जाने हो कि आज जाने हो कि के हो हामीलाई र जनतालाई, नेपाली जनतालाई स्पष्ट चाहियो, यो एउटा कुरा। अर्को विषय कस्तो हो भने, जस्तै हामीले यो अहिले गरिराखेको जुन कामहरू छ, आज के कसलाई सोध्ने? गृहमन्त्री हुनुभएकै हुन्थ्यो, उसलाई चाहिँ कुलमान घिसिङलाई आज 12 बजेसम्म हटाउने हो, यो मलाई उत्तर चाहिन्छ। किनभने हिजोको मन्त्री मन्त्री परिषदले चाहिँ निर्णय गरेछ 12 बजेसम्म ट्रङ्कलाइनहरू जोड्ने भनेर, यो के हो पद्धति सुशासन भनेको यही हो कि भन्ने मेरो चाहिँ क्वेसन छ। किनभने यतातिर प्राधिकरण त कुनै एउटा विधिले नियमले चल्ने होला, यसो कार्यविधिहरू होला, सञ्चालन समिति हुने भयो त्यसले चल्ने कुरा हो, तर हिजोको मन्त्री परिषद निर्णयले चाहिँ 12 वर्ष ट्रङ्कलाइन जोड्नु भन्ने छ। जति के अरे जति चाहिँ ट्रङ्कलाइन र डेडिकेटेड लाइन चाहिँ गाँधेको छ, फेरि सरकार कता जाँदैछ कि सरकारले अस्थिर चाहेको हो मुलुकमा, मेरो प्रश्न। किनभने नत्र भने सरकारले त तुरुन्तै जोड 24 घन्टाभित्र भनेर निर्देशन दिने होइन नि त, त्यसलाई त विधि मिलाउने हो, के अरे प्राधिकरणसँग सञ्चालन समितिको बैठक बसाउने भयो, यो के हो शैली? यदि मुलुकलाई अस्थिरता सरकार चाहन्छ भने यो चाहिँ उत्तर, नेपाली जनतालाई हामीलाई उत्तर चाहिन्छ के हो, नत्र भने के 12 बजीसम्मको टाइम दिएछ स्कुलनलाई हटाउने हो कि के हो? अर्को कुरा चाहिँ, यो मेरो प्रश्न अर्को चाहिँ के हो भने, हामी अन्धकारमा बसेर अहिले कुलमानले गर्दाले भनौँ अरू धेरै मन्त्री हरेक पार्टहरू हुँदा हुँदै पनि अहिले हामी के अरे विद्युत चाहिँ बेच्ने स्थितिमा छौँ भने, अन्धकारबाट मुक्त त भयो, बेच्ने स्थितिमा छौँ भने यो के सरकारले मन पर्दैन हो उज्यालो गरेर मुलुकले चाहिँ उज्यालोमा बसेको अथवा मुलुकको आर्जन भएको हामीले चाहिँ विद्युत निर्यात गरेको यो मन पर्दैन हो के हो? यो कुराहरू चाहिँ अब सभापतिजी हाम्रै हामी सदस्य अनि अब रक्षा मन्त्रीजीलाई मात्रै यो के उत्तर दिने है? त्यही भएर अब हुन त आवश्यक त थिएन र पनि अब ठिक ठाक कुरा राख्ने है, यो राख्नु मन लाग्छ त भएको हुनाले यो चाहिँ, तर मलाई चाहिँ चाहिन्छ। प्रधानमन्त्री कार्यालयको सचिवजी हुनुहुन्छ, कसरी हो उत्तर चाहिँ, यो चाहिँ सरकारको आधिकारिकता के हो जो चाहिन्छ मलाई चाहिँ, र आम नेपाली नागरिकलाई यो चाहिन्छ यसको चाहिँ उत्तर। अनि अर्को कुरा विषय कस्तो हो भने, जस्तै भ्रष्टाचार गर्दिनँ भ्रष्टाचार गर्न दिन्न भन्ने,
अनि यो चाहिँ घरमा के भएको छ भने अमेरिकामा डोनाल्ड ट्रम्प चाहिँ एलन मस्कले दियो भने हामीले लियौँ. एलन मस्कले दिँदाखेरि त त्यहाँ निर्वाचन आयोगबाट सबै त्यहाँ के अरे विधि कुराहरू गराएको छ त. हाम्रो चाहिँ एक अर्को बराबरको चाहिँ के अरे विधि कुराएको छ निर्वाचन आयोगलाई के गराएको छ. दल सम्बन्धी के अरे ऐनलाई चाहिँ हामीले तपाईँहरूलाई चाहिँ छुट्याइहाल्छौँ. दल सम्बन्धी ऐनहरूलाई चाहिँ के अरे त्यसलाई त्यसलाई नजिक दिन्छ कि लिँदैन यो कुरा एकातिर काम एकातिर सरकारबाट जाँदैछ मलाई चाहिँ स्पष्ट. अर्को बैठकमा कसलाई उपस्थित गराएर हो यसको उत्तर चाहिन्छ अथवा मैले चाहिँ आम जनता र आम नागरिकलाई र म सायदलाई चाहिँ उत्तर चाहिन्छ यो स्पष्ट हुनुपर्छ. यति धेरै मैले बोलिनँ. धन्यवाद. यो विधेयक चाहिँ अब समितिबाट उत्पत्ति हुनुपर्छ भन्नेमा मेरो राय छ. सम्बन्धित समितिबाट त्यसको चाहिँ उत्पत्ति भयो भने जनताको भाषा चाहिँ त्यो विधेयक पर्छ. त्यो कर्मचारीको र अन्य किसिमको विज्ञको भाषाभन्दा जनताकै भाषा चाहिँ प्रयोग भयो भने कम संशोधन गरेर सदनदेखि लिएर यो समितिमा पनि त्यसको कम छलफल हुन्छ भन्ने म चाहिँ भएको कारणले यो जुन चाहिँ सार्वजनिक नगरी चाहिँ प्रयोग ल्याइने छैन भन्ने सम्बन्धमा मेरो कार्यविधि के छ कानुन के छ कानुन कसका लागि भन्दाखेरि जनताका लागि चाहिँ कानुन चाहिने हो. जनतालाई थाहा नै छैन हामी कानुन बनाउँछौँ के कानुन बन्यो. आफ्नो सम्बन्धी सरकारमा अप्ठ्यारो पऱ्यो भने यसो सोद्धा आउँछ होइन के कानुन चाहिँ बन्दैछ त्यो कानुनले इन्टायर सोसाइटीमा कन्ट्रीमा त्यसको के इम्प्याक्ट पर्छ भन्ने सम्बन्धमा पनि त्यो न बनाउने थाहा छ कि केही सरकार हुने व्यक्तिलाई मात्रै रहने हुनाले यो प्रक्रियामा जुन प्रक्रिया छ यो प्रक्रिया चाहिँ अब चाहिँ समितिबाट नै जानुपर्छ भन्ने मेरो एउटा गम्भीर धारणाहरू गर्न चाहन्छु. अब अर्को कुरा अब यो भ्रष्टाचारको सम्बन्धमा अब यो मुलुकले अहिले चाहिँ भ्रष्टाचार चाहिँ रहित समाजको चाहिँ कल्पना गर्यो. लामो समय पनि यो भ्रष्टाचार बढ्यो यो मुलुकमा सुशासन पाएन सर्भिस डेलिभरी दिन सकेन भनेर आम फ्रस्ट्रेसन छ र यो विधेयकले कमसेकम त्यो फ्रस्ट्रेसनलाई त्यो जनताको जुन आक्रोश छ जुन फ्रस्ट्रेसन छ त्यसलाई सम्बोधन गर्ने खालको चाहिँ एउटा परिष्कृत र सुदृढ विधेयक बनाउन सकेन भने यो जतिखेर छयत्तरमा बनाइरहेछ त्यो पाँच वर्षमा हामी अर्को संशोधनमा गइरहेछौँ. त्यस कारण मलाई लाग्छ यो भ्रष्टाचार निर्मूल गर्नेतिर यो विधेयकले अलिकति चाहिँ परिस्थिति हुन सकोस् भन्ने मेरो शुभकामना पनि छ. अर्को अब यो नीतिगत भ्रष्टाचार अहिले सबभन्दा ठुलो अङ्ग्रेजीमा यसलाई व्हाइट क्राइम भन्नुहुन्छ. सिधै गर्ने भ्रष्टाचार त त्यो भइगयो व्हाइट क्राइम यसलाई अङ्ग्रेजीमा यो कसरी चाहिँ क्याबिनेटबाट हुने हो कि मन्त्रीबाट हुने हो कि यो क्राइम चाहिँ नीतिगत क्याबिनेटबाट पास गरेपछि सबै चाहिँ मुक्त हुने अथवा यस्तो पनि देखियो म सार्वजनिक लेखा समितिको चाहिँ यो बेरुजु हेर्ने उसमा पनि छु र त्यहाँ एउटा चाहिँ यो स्थानीय तहको अध्यक्षले एक वर्षमा 19 लाखको त आफ्नो गाडीमा तेल बच्चा हालिदिनु भएको छ. 19 लाखको एक वर्षमा 1.5 लाखको हाल्नुभयो ताकि हाम्रो मन्त्रीलाई 225-275 एउटा ऊ छ. अनि के गर्ने भयो भन्दाखेरि चाहिँ परिषदमा लिएर गएर सार्वजनिक लेखा समितिको संयोजक पनि आफै बस्यो परिषदमा राखे पनि जब पास हुन्छ भने परिषदमा गएर 19 लाख चाहिँ पास भयो भनेर यहाँ भन्नु होइन. यस्तो किसिमको एउटा अराजक अवस्था चाहिँ अहिले देखेको छ. त्यसलाई पनि अब कानुन बनायो भने त्यो कानुन चाहिँ जनताको र आम यो सार्वजनिक चाहिँ तिनै तहको सरकारदेखि लिएर आम जनतालाई चाहिँ हामी कसरी सम्प्रेषण गर्न सक्छौँ भन्ने सम्बन्धमा यो कानुन चाहिँ त्यतातिर गएको छैन. अख्तियार बन्यो कहाँ बन्यो यहाँ टेबुला बन्यो अनि सिधै लगाएर चाहिँ त्यहाँ चाहिँ किताबखानामा राखिदियो कानुन के छ र त्यसले आम इन्टायर चाहिँ सोसाइटीलाई त्यसले के सन्देश दिन सकेका छ भन्ने सन्दर्भमा यसलाई अलिकति जानकारी गर्नुपर्ने कुरा म राख्दछु. अर्को अब यो अख्तियारकै सम्बन्धमा निजी क्षेत्रको सम्बन्धमा पनि यहाँ देखेको छ. अख्तियारको पर्फर्मेन्स त्यति राम्रो देखेको छैन. मैले पहिला पटक पटक यहाँ अख्तियारमा आउँदा बोलेको थिएँ कि सार्वजनिक चाहिँ अधिकार प्राप्त व्यक्तिबाट अधिकार दुरुपयोग हुँदाको अवस्थामा जुन गरिएको छ कारवाही त्यो त्यसको पनि रिजल्ट राम्रो छैन भनेपछि अब निजी क्षेत्र यदि ठुलो क्षेत्र छ जहाँ हामी निजी क्षेत्रलाई बढी विश्वास पनि गर्छौँ यो क्षेत्रमा पनि अख्तियारलाई प्रवेश गराउने हो भने एक किसिमको अराजकता निम्तिन्छ भन्ने मेरो बुझाइ छ. अब यसको लागि चाहिँ हामीले जस्तो ब्याङ्क गर्ने अनुमित गर्यो भने त्यसको चाहिँ रेगुलेटरी बडी त हामीसँग छ राष्ट्र ब्याङ्कै छ राष्ट्र ब्याङ्कलाई हामीले गर्न सक्छौँ.
अथवा कुनै विवाह समितिले चाहिँ त्यस्तै खालको चाहिँ गर्यो भने विवाह प्राधिकरण छ, रेगुलेटरी बडी हामी सर छ, र रेगुलेटरी बडीलाई चाहिँ हामीले चाहिँ अख्तियार चाहिँ लाग्ने त्यो कुरो हाम्रो प्रावधानमा छ। तर निजी क्षेत्रमा चाहिँ अख्तियार प्रवेश गर्दा त्यसले चाहिँ एउटा चाहिँ अराजक अवस्था चाहिँ निमन्त्रण निम्तिन सक्छ, त्यसले निश्चित रूपले राम्रो चाहिँ हुँदैन भन्ने मेरो बुझाइ छ। त्यस कारण मैले सभापतिजीलाई यो कानुन जुन हामीले बनाउँदैछौँ यो कानुनको अलिकति सन्देश चाहिँ त्यो हरेक तहमा पनि पुगोस्, अख्तियारमा हामीले यस्तो यस्तो बनाउँछौँ ताकि त्यो सचेत पनि हुनु पऱ्यो, त्यो केवल राजकीय लागि मात्रै चाहिँ यो कानुनको लागि मात्र नभएर कानुन चाहिँ उत्पत्ति र कानुन निर्माण भएपछि त्यसको सुसूचित गर्ने चाहिँ जुन पालना गर्नुपर्ने त्यो समूह छ, त्यो समूह हामीले पुर्याउन सक्यो भने बल्ल यो अख्तियारको चाहिँ जुन हामीले चाहिँ अहिले बनाउँदैछौँ त्यसले चाहिँ एउटा मूर्त रूप लिन्छ जस्तो मलाई लाग्छ। मूलत मेरो चाहिँ एउटा त्यही खान चाहिँ हदबाको कुरा त्यो सहमति भइसकेछ। अर्को मेरो चाहिँ यो चाहिँ कुनै पनि चाहिँ कार्यविधि बनाउँदा त्यो चाहिँ सम्बन्धित निकायसम्म त्यसको सूचित हुनुपर्छ ताकि पालना गर्ने मान्छेले यस्तो कार्यविधि बनाएको छ है भनेर पालना गर्न सकोस् भन्ने मेरो चाहिँ छ। यही लाग्दै मेरो संशोधन धेरै छैन, संशोधन हुनुपर्छ अनिवार्य रूपले भन्ने चाहिँ मेरो सभापतिज्यू र माननीय सदस्यज्यूसँग आग्रह छ। त्यस्तै यो निजी क्षेत्रलाई चाहिँ नि अख्तियारको ग्याम्बिटभित्र त्यसको अधिकार क्षेत्रभित्र राख्ने जुन कुरा आएको छ अख्तियारकोलाई संस्थागत पारदर्शी र निष्पक्ष बनाएर राज्यका दायित्व लिनेहरूलाई मात्रै हेर्न सफल होस् न अनि त्यसपछि निजी क्षेत्रमा जाउँला। अब निजी क्षेत्रलाई अनावश्यक रूपबाट तङ गर्ने र तिनीहरूलाई बार्गेन गर्ने तिनीहरूलाई दुःख दिने काम हुन नदिने मात्रै हतियारको रूपमा यो प्रयोग हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। निजी क्षेत्रलाई कसले कोअर्डिनेट गर्ने हो कसले नियमन गर्नुपर्ने हो त्यो एकाइहरू त छन्, हाम्रा विभिन्न एकाइहरू छन् निजी क्षेत्रलाई हेर्ने ब्याङ्कदेखि लिएर उद्योग मन्त्रालयदेखि अरू विभिन्न कानुनी प्रक्रियाहरू छन्। यसलाई चाहिँ नि कुनै पनि हालतमा अहिले प्रभावकारी रूपबाट यसमा देखिएका नलेजहरू जस्तो अब तपाईँ सम्पत्ति शुद्धिकरणका कुरा आज एकजना विशिष्ट श्रेणीको कर्मचारी राखेर रा के सम्पत्ति शुद्धि गर्नु त्यसलाई एउटा सशक्त र प्रभावकारी संस्थाको रूपमा विकास गर्न सक्यो भने यो अहिले अहिलेका लुटलाई केही कन्ट्रोल गर्न सक्ला केही स्वायत्त होला, होइन भने सरकारी कर्मचारी त सरकारी निर्देशन पालना गर्ने नैमै केन्द्रित भइरहेको हुन्छन्। यस्ता धेरै कुराहरू छन् तर यो सम्बन्धमा चाहिँ मुख्य मेरो अहिले दुई तिनवटा कुरा मैले धेरै कुरा चाहिँ त्यही पाँच वर्षीय हदमादलाई नै केन्द्रित गरेर दिएको थिएँ त्यो हटाइसिया हुनाले त्यो म पढिरहन चाहन्न। अहिले मेरो केन्द्रबिन्दु सभापति मात्रै होइन सम्पूर्ण माननीय सदस्यहरूसँग पनि आग्रह कि यो नीतिगत निर्णय स्पष्ट भएन भने अहिलेसम्म भएका भ्रष्टाचारको खात अझ बढ्दै जान्छ र अर्कोतिर चाहिँ जनतामा निराशा अविश्वास र एक किसिमको आक्रोश जुन बढिरहेको छ त्यो स्थितिमा अत्यन्त गम्भीर भएर यो समितिले निर्णय गरोस् भन्ने म चाहन्छु। र पनि बहस र यो समितिमा पनि बहस जसरी चल्यो त्यो विषयले यसले चाहिँ थोरै बाहिर चाहिँ अन्यलता पैदा गरिदिएको थियो। पहिले सबै मान्नेहरू मात्रै नभनौँ यो सरकारी निकाय सबै भ्रष्टाचारी छन् यसलाई चाहिँ कुनै हालतमा गर्दैनन् भन्ने टाइपको चाहिँ जुन नेगेटिभ जान खोजेको थियो यसलाई चाहिँ सहमति गरेर यो समयको अवधि जो हटाइएको छ यसले राम्रो प्रभाव पारेको छ। यसको निम्ति सभापति र सम्पूर्ण यो समितिलाई धन्यवाद दिन चाहन्छु। यसले राम्रो बाहिर चाहिँ देखिएको छ पारेको छ र यो राम्रो देखिने मात्रै होइन यसलाई कानुन निर्माण गरेर हामीले कार्यान्वयनको विषयमा अहिलेसम्म हामीले कानुन कार्यान्वयन नभएका विषयहरूमा जे कुरा भोगिराखेका छौँ यो र तर पनि आदि इत्यादिले जहाँ कुरा चाहिँ मिल्न खोजिराखेका छैनन् हामीले संविधानमा हेऱ्यौँ भने पनि अरू कानुनहरूमा हेऱ्यौँ भने पनि यस्तै यस्तै कुराहरूले अड्काइदिने र यसलाई आफ्नो तरिकाले परिभाषित गर्ने जो परिस्थिति छ विगतको यो कुराबाट पनि सचेत रहँदै साँच्चिकै यसलाई चाहिँ कामयाबी बनाउनको निम्ति हामीले यो लास्ट र फाइनल गर्दाखेरि यहाँनिर अलि बढी ध्यान दिनपर्छ होला समितिले यसलाई अलि जोड दिनुपर्छ होला भन्ने लाग्छ।
यो भ्रष्टाचारले नै अहिलेको परिस्थिति अवस्था राजनीतिप्रति जनताको अनिच्छा अनि एउटा वितृष्णा जो पैदा भइराखेको छ यो कुरालाई साँच्चिकै हामीले कामयाबी बनाउन सक्यौँ भने यसलाई यो कानुनलाई साँच्चिकै पालना गर्न सक्ने राज्यले बनायो र यसलाई अगाडि बढायो व्यवहारिक रूपमा हामीले लेखेर मात्रै होइन व्यवहारिक रूपमा अगाडि जान सक्यो भने फेरि जनतामा एउटा नयाँ खालको आशा पैदा हुनेछ र यो देश साँच्चिकै अर्को ठाउँबाट एउटा रूपान्तरण ढङ्गले नयाँ बन्न सक्छ भन्ने लाग्छ त्यसकारण यो विषयमा अलि बढी जोड दियोस् भनेर मैले सुझाव दिन चाहन्छु अर्को कुरा मैले राखेको संशोधनको विषयमा कुरा गर्दा यहाँ चाहिँ विधेयकको 10 अन्तर्गत मूल ऐनमा थप गर्न प्रस्तावित दफा 21 खको व्यवस्थालाई उपदफा एक कायम गरी द्याय बमोजिमको 2, 3 र 4 थप गर्नुपर्ने भन्ने विषयमा मैले खास यहाँ उठाउन खोजेको विषय के छ भने प्रयोजनको लागि आयोगले कार्यक्षेत्र र कार्य सम्पादनका आधारमा प्रोत्साहन भत्ता दिने भन्ने जो विषय यहाँ राखिएको छ योमा के हो त त्यो आफ्नो तरिकाले कमिटीले परिभाषित गर्ने स्थिति नबनोस् यो 1, 2, 3, 4 भनेर यो भएमा प्रोत्साहन भत्ता दिन सकिनेछ भनेर त्यसलाई खुलाइनुपर्छ भन्ने छ मेरो कुरा खुलाएर यहाँ जस्तै सैद्धान्तिक रूपमा त्यहाँ लेखिएको छ तर बुदागत रूपमा क्लियर बनाइएको छैन त्यसकारण अब कानुन बनाउँदा कतिवटा बुदा 4, 5, 2, 3 कति राख्दा चाहिँ उपयुक्त हुन्छ त्यो राखेर अनि यो मन्त्री परिषदले निर्णय गरेर तलबाट सिफारिस आइसे गर्ने भन्ने त छ तर त्यो बुदासहित हुनपर्छ भन्ने मेरो कुरा छ यो बुदासहितको कुरामा मान्य सभापतिज्यू र सबै कमिटीका सदस्य मान्यज्यूहरूलाई मेरो आग्रह छ यो भयो भने अनि हामीले तल भोलि चाहिँ फेरि सफाइ दिइराख्न पर्दैन त्यसकारण यो बुदाहरू राखिनुपर्छ भन्ने मेरो अलि बढी जोड छ अर्को चाहिँ मेरो केमा छ भन्दा अहिले हामीले 3 सरकार छ हामीले हेरिराख्छौँ सङ्घ प्रदेश र स्थानीय सरकार अहिले सबभन्दा बढी जनता नजिक स्थानीय सरकारसँग सम्बन्धित छन् यद्यपि नियम कानुनको हिसाबले माथिबाट सङ्घले तय गर्दै तलसम्म गए पनि स्थानीय सरकारले पनि आफ्नो कानुन आफै बनाउन सक्ने ठाउँमा छ र त्यसरी बनाइ पनि राखेको छ त्यसकारण स्थानीय तह भनिएको छ यसलाई स्थानीय सरकार भनिनुपर्छ भन्ने मेरो छ यो हुँदाखेरि जनताहरूलाई व्यवहारिक रूपमा अझ सहज पनि र आफ्नो सरकारप्रति हाम्रो सरकार भन्ने जुन चाहिँ अहिले छ त्यसलाई तहमा मात्रै सीमित गरिदिनुहुन्न भन्ने मलाई आफूलाई लाग्छ त्यसकारण स्थानीय तह भन्ने ठाउँमा स्थानीय सरकार भनेर यो कानुनमा हामीले राखौँ भन्ने मेरो कुरा छ मैले यही 2 विषय र अगाडि हाम्रो सहमति भइसकेका विषयहरू मैले उठाएन यही कुरा राखेको छु र यो विषयमा समितिको ध्यान जाओस् फेरि पनि समिति सभापति र सम्पूर्ण कमिटीलाई धन्यवाद दिँदै मेरो कुरा अन्त्य गर्छु धन्यवाद त्यसमा तपाईँहरूले हाम्रो भावना र आम जनताको भावना बुझेर जुन हतब्याद काटियो त्यो हटाइयो तर अब पछि गएर विधेयकमा पनि हटेरै आउला सदनमा पेस हुँदाखेरि त्यो म त्यसमा पनि विश्वस्त छु यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु र मैले बारम्बार सदनमा पनि बारम्बार भन्दै पनि आइराखेको छु र मेरो संशोधन पनि यो त्यसैमा छ विधेयकको 2 को उपदफा 1 देहाय बमोजिम व्यवस्था गर्नुपर्ने भनेर आएको आयुक्त नियुक्ति गर्दा र प्रमुख आयुक्तहरू नियुक्ति गर्दा गैर राजनीतिक व्यक्तिलाई खुला प्रतिस्पर्धाबाट नियुक्ति गराउनु पर्दछ अख्तियारको कर्मचारी नियुक्ति गर्दा विगतका क्रियाकलाप र राम्रोसँग अनुसन्धान गरी छानबिन समिति गठन गर्नुपर्दछ एउटा समिति गठन गरेर अख्तियारको कर्मचारीहरूलाई पनि नियुक्ति गर्नुपर्छ र मेरो मान्यता के चाहिँ छ भने हामीहरूले धेरै नै संवैधानिक निकायहरूमा हामीहरूले राजनीतिकरण गरिसक्यौँ आफ्ना मान्छेहरू भर्ना गरिसक्यौँ अब धेरै हद भयो अब यसलाई तत्कालै बन्द गर्नुपर्छ किनभने अख्तियारको आयुक्त र प्रमुख आयुक्त र आयुक्त नियुक्ति गर्दाखेरि हामीहरू पहिला के सोच्छौँ भने कुन पार्टीको फाट बन्डामा पर्यो भनेर यसलाई चाहिँ हटाइनुपर्छ यो मेरो मान्यता हो मलाई लाग्दछ यो कुरा चाहिँ समितिले यसलाई गम्भीरतापूर्वक हेर्दछ भनेर मलाई लाग्दछ र त्यस्तै प्रकारले अर्को कुरा चाहिँ अलिकति यो हाम्रो मान्य धुरबहादुर प्रधानज्यूले विशेष गरेर व्याख्या पनि गरिसक्नुभयो त्यसमा मेरो संशोधन थियो संशोधन छ विधेयकको 9 अन्तर्गत मूल ऐनमा थप गर्न प्रस्तावित 20 देहाय बमोजिमको व्यवस्था गरिनुपर्ने भ्रष्टाचार जन्य कसुरमा प्रयोग भएका विद्युतीय वा डिजिटल अभिलेख वा सूचना सम्बन्धित अधिकारी वा सेवा प्रदायसँग माग गर्दा सुरक्षाको ग्यारेन्टी लिनुपर्छ
एउटा मेरो त्यो थप थियो छ मेरो यो विधेयकमा विधेयकको दफा 9 अन्तर्गत मूल ऐनमा थप गर्न प्रस्तावित दफा 20 कमा देखाएको व्यवस्था गर्नुपर्ने प्रयोगशाला या डिजिटल फोरेन्सिकको स्थापना गर्दा छुट्टै इकाइ बनाई अधिकार सम्पन्न बनाउनु पर्छ विधेयकको 9 अन्तर्गत मूल ऐनमा थप गर्न प्रस्तावित दफा 20 कको उपदफा 2 मा देहाय बमोजिमको व्यवस्था थप गर्नुपर्ने उपदफा 1 बमोजिम स्थापना भएको प्रयोगशालामा परीक्षण गर्दा विश्वसनीयताको पूर्वाधार तयार गरिनुपर्छ भनेर मैले यो दुईवटा कुराहरू मैले यसमा संशोधनमा राखेको छु र त्यस्तै प्रकारले अघि भनिहालेँ आयुक्तहरू कुनै पनि राजनीतिक दल अन्तर्गत हुनुहुँदैन र अख्तियारले मुद्दा छिन्दाखेरि एउटा कोही मान्छेलाई मुद्दा लाग्यो भने त्यसको बिहा भएर बच्चा सच्चा जन्मिसकेर त्यसको पनि बच्चाको पनि बिहाबारी हुँदाखेरि नै हुन्छ त्यसले गर्दाखेरि त्यसलाई टाइम लिमिट राखिनुपर्छ अख्तियारको कुनै पनि मुद्दाहरू छिनिँदाखेरि त्यसलाई 4 वर्ष 5 वर्ष टाइम लिमिट राख्नुपर्छ यदि त्योभित्र भएन भने त्यो अख्तियारको आयुक्तलाई कारवाही गरिनुपर्छ कडा कारवाही गरिनुपर्छ किनभने यो जहिले पनि लम्ब्याएर खालि त्यो खाने दुनो गाई जस्तो बनाएर मात्रै राख्नु पाइँदैन त्यसले गर्दाखेरि त्यसलाई एउटा टाइम लिमिट राखिनुपर्छ र अख्तियारको आफैको पनि कार्यक्षमता बढाउनुपर्छ म त यस्तो हेर्दाखेरि अख्तियारमा त खै के हो अख्तियारले चाहिँ भ्रष्टाचार निवारण गर्नुको लागि गठन भएको अख्तियारका प्रमुख र अख्तियारहरू नै भ्रष्टाचारमा मुसिनु भएको हामीहरूले त्यो पनि देखेका छौँ त्यसले गर्दाखेरि त्यो हुनुपर्छ कार्यक्षमतामा वृद्धि गर्नुपर्छ र अख्तियारलाई निजी क्षेत्रमा कुनै पनि हालतले प्रवेश गर्नु दिनु हुँदैन कुनै पनि हालतले किनभनेदेखि निजी क्षेत्रमा प्रवेश अख्तियारलाई गर्दाखेरि आफ्नो कार्यक्षमता बढाउनु पर्यो त्यहाँ भएका मुद्दाहरूलाई समयमा छिन्नु पर्यो राम्रोसँगले कार्य सम्पादन गर्नु पर्यो यो निजी क्षेत्रतिर किन आँखा लगाएको अख्तियारले मैले केही कुरा बुझेको छैन र अर्को अन्तमा म यो सम्मानित समितिमा म के भन्दैछु भने कस्तो उजुरी हो त आफ्नो नाम पनि भन्नु नसक्ने डराएर भन्ने किन त उजुरीकर्ताले उजुरीको नाम आफ्नो नाम किसान साथ भनेर उजुरी दिनुपर्छ तर यस्तो प्रकारको बेनामी उजुरी गर्दाखेरि ब्ल्याकमेलिङहरूको प्रशस्ति मात्राहरू बढ्नु सक्छ र कुनै पनि मान्छेलाई रिस उठ्यो भने एउटा बेनामी उजुरी गरिदियो अब अख्तियारको मिल्नुमतमा पनि हुन्छ त्यस कारण त्यो बेनामी उजुरी चाहिँ राखिनु हुँदैन नामसहित उजुरीलाई मात्रै स्वीकार गरिनुपर्छ त्यसमा मात्रै छानबिन गर्नुपर्छ मलाई बोल्ने मौका दिनुभयो सभापतिज्यूलाई म आभार व्यक्त गर्छु अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस् अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ फोन नम्बर 9851334867 विश्वास दिँदै अघि बढ्दै सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपीटीभी भनेकै राइट संचार देशको मुहार